यो कलियुगलाई नाश गर्नको लागि भगवानको आज हामीहरूलाई मैले 2-4 जना भक्तहरूको जिज्ञासा पनि छ, त्यसलाई मेटाउँदै अब हजारौं भक्तहरूको जिज्ञासा हुन्छ तर सोध्न सकिरहेको हुँदैन। भगवानको शिव र शक्तिको जुन शक्तिको रूपबाट नै शिव, शिवको रूपबाट नै शक्ति, शक्तिको शक्ति स्वरूप शिव स्वरूप, शक्ति स्वरूपबाट सीताराम स्वरूप भयो, राधा श्याम स्वरूप भयो। अंश अवतारलाई कतिले त्यसलाई यो ठुलो र यो सानोको भेदमा मानवहरू अल्झिरहेको छन्। धर्मको नाममा धर्म भनेको के हो? भगवानको वचनलाई, भगवानको सङ्घर्षलाई, भगवान मानव स्वरूपमा आएको बेलामा जसले चिनेर पछि लाग्यो, भगवानको हर कार्य हामी सँगसँगै भएर त्यतिखेर अधुरो भएको कार्य हामीहरू सबैजना गर्न आएका हौँ। यो बाहिरको जगतको, बाहिरको भौतिक जगतको भुलभुलैयामा फुलेर मानवहरू अहिले आफूलाई चिनिरहेको छैन। म को हुँ, म के हुँ भनिरहेको समयमा भगवान हरेक अंश अवतारहरू आएर तिमी भित्र म छु, हामीहरू भन्छौँ कृष्ण अर्पण, हामीहरू भन्छौँ शिव अर्पण, हामीहरू भन्छौँ राम अर्पण। अर्पण चाहिँ भगवानलाई गर्ने, तर आफूभित्र तिम्रो घरघरमा शरीरै मेरो मन्दिर हो, शरीरै मन्दिर हो। कृष्ण अर्पण पनि भनेको छौँ, शिव अर्पण भनेको छौँ, दुर्गा अर्पण भनेको छौँ, नारायण अर्पण पनि भन्छौँ, अर्पण चाहिँ गर्छौँ। त अहिले हामीहरूलाई मैले यो कलियुगमा, हामीले कलियुग भनिरहेको समयमा सत्ययुग ल्याउनको लागि यो ठुलो सङ्घर्ष गरिएको छ। जब सत्ययुगी भक्तको मनबाट चाहिँ मेरो समय बितिरहेको छ, मेरो समय ढिलो भइरहेको छ, हिजोको जन्म घरिघरि जन्म र मरणको चक्करमा पढेर बारम्बारको जन्मलाई असफल बनाएर आज पनि हामी मनुष्य चलमा आएको छौँ। हिजो के गर्यौँ सबै बिर्सिरहेका छौँ, हिजो के थियौँ त्यो पनि बिर्सिरहेका छौँ, हिजो के गर्दै थियौँ त्यो पनि बिर्सिरहेका छौँ। र बेहोसी भक्तिमा मान्छेहरू भगवानलाई दोषी ठहराउँदै आफ्नो गरेको कर्महरूलाई सबैले भुलिसकेको छ। आफूले बिहानदेखि बेलुकासम्म गरिरहेको कर्महरू कस्तो गरिरहेको छ र भगवानको कार्य जे अधुरो थियो त्यो हामीहरू गर्न आएका थियौँ, हामीले अधुरो छोडेर गएका थियौँ। त्यो अधुरो काम हामीहरूको आभूषण छैन, हामी गोपिनीहरू जस्ता छैनौँ, गोपाल जस्ता छैनौँ, गोपी गोपाल जस्ता छैनौँ, तर भगवानको त्यतिखेरको भक्तहरू हामीहरू हौँ। र हामीहरू शिव शक्ति स्वरूपको बेलामा पनि हामीहरू आएका थियौँ, सीतारामको स्वरूपमा पनि आएको थियौँ, राधा श्यामको स्वरूपमा जसरी त्यतिखेर पनि हामीहरू आएको थियौँ। त कतिले चिनेर गयौँ, कतिले चिनेर पछि लाग्यौँ, कतिले पछि लागेनौँ। र बारम्बार भगवानको बुद्ध स्वरूपमा, हरेक स्वरूपमा अंश अवतार, हजारौं अंश अवतार आइसकेको छ भगवानको। भगवानको 1000 नाम त अहिले पनि छ, तर भगवान एउटा हो, 1000 नाम हो। त्यसैले भगवानको 1000 नाममा अब 1000 नाम भगवान एउटै हो भने सबैको घरघरवासी एउटै हो भनेर मैले हामीलाई सिकाएको छु। शरीर मन्दिर हो, म चाहिँ पुजारी हो। पूजा गर्न छोड्यो भने तिमी यसलाई बुझेर गयो भने तिमीले यो मृतक लास जस्तोलाई लासलाई बोकेको छौ कि तिमीले नबुझेर यो शरीरलाई मृतक लास भनेको एउटा सशरीरमा बसेका छौँ, सशरीरमै कर्म गरिरहेका छौँ। सशरीरले भगवान कथामा मात्रै छ, भगवान कथा छ, भगवान वेदमा मात्रै छ, भगवान शास्त्रमा मात्रै छ। भगवानलाई सर्वत्र देख्न सक्ने आँखा नबनेसम्म यही नै भनिराखेका हुन्छौँ हामीहरूले।
त्यसैले विश्वासको आँखा त्रिकालदर्शी हुन सकेनौँ भने पनि विश्वासको आँखा हुनुपर्दछ। त्यसैले अब मानवले भगवानको अंश अवतारमा भगवानको अब यो अवतारमा गएर पनि यिनीहरूलाई मैले मोहनी लाउन सकिनँ। अब हाँसेर पनि राक्षस मार्नु पर्यो, रिसाएर भन्दा हाँसेरै मार्नु पर्यो। रिसाएर भन्दा हाँसेर नै पापलाई मार्न पर्यो, हाँसेर। अब अरू बेलामा बडा बडा हतियारहरू त्रिशूलहरू, शिवको पालामा पनि त्रिशूलहरू लिएर, हतियारहरू लिएर, विभिन्न औजारहरू लिएर, विभिन्न उपकरणहरू भने जस्तै विभिन्न लिएर, रामको पालामा धनुष बाण लिएर यसरी नै राक्षसको छेदन गरिन्थ्यो भने कृष्णको पालामा के भयो? बाँसुरी बजाउने, बाँसुरी बजाउने। अब भगवान कृष्णको रूपमा आउनु पर्यो। उही भगवान शिव राम रूपमा, उही भगवान शिव कृष्ण रूपमा। यहाँ मान्छेहरूले भेद लगाएको छन्, आफ्ना आफ्ना किसिमको भेद बनाएको छन्। आफ्ना आफ्ना किसिमको मान्छेले भगवानको त्यसलाई तोडमोड गरेर आफ्नो आफ्नो किसिमको बनाएको छन्। यो किसिमको नहोस् भन्नका लागि नै अहिले हामीले कलियुगमा हामीले, मैले बारम्बार भनिरहेको छु, मैले नभने हामी बुझ्दैनौँ र भगवान हाम्रो अगाडि हृदयभित्र अनि नजिकै नजिकै हृदयभित्र र हाम्रो धरतीको गहिराइमा पनि र यो स्तम्भ र जङ्गममा, जलाचर थलाचरमा सबैमा भगवानको विराजमान छ। त सबैमा विराजमान छ भनेर सबैले विश्वास गर्न सकिरहेको छैन। त्यसैले यहाँ मानवहरूले आफ्नो आफ्नो धर्म बनाउन थाले। धर्म भनेको के थियो भने आफ्नो जुन अंश अवतारको रूपमा चाहिँ पृथ्वीमा आएको समयमा भगवानलाई साथ दिने, हात दिने, भगवानको हामीहरू धनुष बन्छौँ कि हामी बाण बन्छौँ कि भगवानको त्रिशूल बन्छौँ कि जुन समयमा जुन भगवानको आगमन भएको छ हाम्रो घटघटमा चलाउने त भगवानै हो। हाम्रो हृदयवासी घटघटवासी मुखले मात्रै भनेर भएन मानवहरूले। त्यसैले मान यो वचनलाई, यसलाई साँच्चै नै तिमीले हृदयवासी घटघटवासी अविनाशी परमात्मा भनेर बुझ। त्यसैले भगवानले यो अन्धकारलाई नाश गर्नको लागि माता पार्वती चाहिँ द्रौपदीको रूप लिएर, माता पार्वती द्रौपदीको रूप लिएर अनि पहिल्यैबाट कंसलाई, किन भन्दा अब कंसलाई किन भन्दा आमा भन्नु भएन, असत गरेपछि मामा भन्नु भएन, नसनाथ भन्नु भएन, हजुरआमा भन्नु भएन। अन्य अत्याचारले सीमा नागिसकेको थियो। अनि अत्याचारले सीमा नागिसकेपछि भगवानको अंश अवतार यहाँ पृथ्वीमा आउनु पर्यो। त आउने कसरी त? अब आउने एउटा कारण हुनु पर्यो। पृथ्वीमा सशरीर लिएर आउने भगवानलाई एउटा अरूभन्दा एकीकृत रूप लिएर नाश गर्ने भगवानको एउटा स्वरूपमा यहाँ पृथ्वीमा आउनु पर्यो। अब कसरी आउने? के कारणले आउने त? पाप त मान्छेले लुकेर गरिरहेको छ। त्यो पापलाई कसरी देखाउने त? त्यो पापी हो भनेर कसरी चिनाउने? पापी हो भनेर समाजमा पाप छ भनेर कसरी नाश गर्ने? त्यसैले ओम नमः भगवते वासुदेवाय, कतिले ओम नमः भगवते वासुदेवाय भनेर आराधना गरिरहेको थिए, प्रार्थना गरिरहेको थिए। भगवानको भक्ति अखण्ड रूपमा, जसले अखण्ड रूपमा मैले बारम्बार छरौटे पूजा र भरौटे भक्ति गरिराखेको छौ भक्त भन्दा हामीलाई अनौठो लाग्छ। त्यसैले त्यो पूजा छरेर हिँड्नेले पनि कसैको मुखमा पार्दैन। त्यो बिहानभरि उसको समय बित्छ, छरेरै बित्छ। त चराचुरुङ्गीले पनि खाने चिजहरू चढाएको छ कि छैन, खाने ठाउँमा चढाएको छ कि छैन, उसको दानो मानो, उसले चढाएको दानो मानो किल्चेर गएको छ कि। त्यसैले एउटा भक्ति मान्छेहरूले आफूले भक्ति गर्दा आफैले टेकेर हिँडिरहेको छ, त्यहाँनिर किल्चेर हिँडिरहेको छ। त्यसैले त्यो किल्चेर हिँडिरहेको समयमा अब त्यहाँबाट अब एउटा रूप लिएर त्यहाँ
कंसले अत्याचार गरिरहेको थियो। भगवान त्यो रूपमा अनि त्यहाँ हामी भएदेखि जेलमा हामीहरू पनि अहिले 20 जेलमा छौँ। किन भन्दा कंसको जुन चाहिँ कंसले अब मैले सबैको काफिद्ध पार्छु र आफ्नो त्यहाँ बहिनी भनेन आफूलाई मार्ने शत्रु आउँछ भनेपछि आफ्नो मार्ने शत्रु भनेपछि चाहिँ बहिनी पनि भनिराखेन, ज्वाइँ पनि भनेन, पाउ पुजेर दिएको आफूलाई मार्ने आउँछ, कोही यस्ता कोखबाट आउँछ भनेपछि त्यतिखेर भगवती रूपमा द्रौपदी रूपमा एउटा पाठ भगवती एउटा द्रौपदीको रूपमा अग्निको रूपबाट प्रकट हुनु पर्यो। त्यसपछि यस्ता कतिपय कुराहरू कतिपय कथाहरू सुन्छौँ हामीले, तर पनि कथाहरू कतिपय व्यापारको लागि अथवा चाहिँ आम्दानीको लागि अथवा चाहिँ कुनै पनि केही भौतिक योजना बनाउनको लागि, निर्माण गर्नको लागि अथवा कुनै केही गर्नको लागि बनाइन्छ। त्यसैले कथा हामीले घरमा सुन्यौँ, हामीहरूलाई कथा घरमा सुन्यौँ भने त्यहाँ पाहुना पाचक खाए कि खाएनन्, पेट भरेर गएन भनिन्छ, कथा त कथा हो कथा। अनि मान्छेहरूले गीता सुन्यो भने बौलाइन्छ भन्छ, गीता सुन्ने त कथा कथा होइन। त्यसैले सारा संसारमा भगवानको गीता बाणीहरू, भगवानको बाणीहरू, अनि यो हामीले 7वटा बाणी मात्रै जीवनमा बुझ्यौँ भने पनि कति ठुलो एउटा आफ्नो जीवनलाई चाहिँ एउटा ज्योतिर्मय परमात्मा शिव र शक्तिलाई जान्न सक्ने, कृष्णलाई जान्यो भने पनि शिव र शक्तिलाई जानिन्छ, शिव र शक्तिलाई जान्यो भने पनि कृष्णलाई जानिन्छ। त्यसैले संसारमा यहाँ भेद, छोराछोरीले आमालाई जान्यो, मातापितालाई जान्यो भने पहिलो भगवान शिवै आएको कारणले, शक्तिको रूपमा माता पार्वती आएको कारणले त भगवानको फेरि अंश अवतार छोराछोरीको रूपमा, अरू देवताहरू छोराछोरीको रूपमा आएको हो। किन अंश अवतारको रूपमा हामीले आफ्नो छोराछोरीलाई मेरो बाउ हो, मेरो आमा हो त भन्दैनौँ, कहिलेकाहीँ भन्छौँ यो त आमा जस्तै छ, यो त बाउ जस्तै छ भने पनि भनेको हुन्छौँ, तर त्यो बाउ बाउ नै हो, पिता पितै हो, माता माता नै हो। त्यसो भएर हामीहरूले अहिले मानवहरूले यही नै सबै हो भनिराख्दाखेरि पनि परमात्मा एउटै हो, सबै हो भनिराख्दा पनि एउटै हो, नाम फरक हो, परमात्मा त एउटै हो। परमात्मा दुईटा छैन, शिव र शक्ति भने पनि भगवान अर्धनारेश्वर भनेको एउटै हो, एउटै ज्योतिर्लिङ्गमा हुन्छ, त्यहाँ भिन्न छैन। अनि राधा कृष्ण भने पनि एउटै आत्मा हो, राधाको कृष्णको आत्मा भनेको राधा हो, त्यसैले त्यहाँ भिन्न छैन। तर त्यहाँ लीला गर्ने बेलामा छुट्टै छुट्टै रूपमा लीला गर्नुपर्दछ। लीलाहरूको समयमा मानवहरूले नबुझेर कृष्णले चाहिँ त्यो राक्षसलाई मार्न मात्रै होइन, 16,00,000 कसैले भन्छन् 16 लाख, कसैले 16,000 कृष्णको चाहिँ पत्नी थिए, 16,108 पत्नीहरू थिए भनेर चाहिँ भन्ने गर्छन् मान्छेले यसरी व्याख्या गर्छन्। तर त्यसरी होइन, भगवानको चाहिँ पूर्ण भगवानलाई कुनै तेस्रो बाटोमा भुल्ने समय नै हुने थिएन। तर कसलाई चाहिँ त्यो श्रीमती भनेको, कसलाई चाहिँ पति भनेको भन्ने यहाँ हामीले बुझ्नुपर्ने छ। भगवानले त्यसरी एउटा स्वयं आफैले नै भगवतीले म चाहिँ पुरुषको रूपमा आउनेछु, म पुरुषको रूपमा आउनेछु, तँलाई मार्नको लागि म पुरुषको रूपमा आउनेछु भनेकोमा हामीले त्यसैले ओम नमः भगवते वासुदेवाय भगवतीको नाम जोडेर भनिराखेका हुन्छौँ। जसले यो मुखबाट ओम नमः भगवते वासुदेवाय, अब ओम नमः भगवते वासुदेवाय भने सबै त्यहाँ जोडिन्छ। त्यहाँ राम छुट्यो, त्यहाँ भगवती छुटिन्, त्यहाँनिर कृष्ण छुटे, त्यहाँ शिव छुटे, ब्रह्मा विष्णु महेश्वर सबैको चाहिँ ओमकार परिवार भनेपछि ओममा सबै समाहित छन् र ओम नमः भगवते वासुदेवाय भनेपछि भगवतीहरू जति सबै देवीहरू जति भगवतीको रूपमा परिणत हुन्छन्, त्यसैले सबै त्यसमै आउँछ। अब मानवले नबुझेर हरेक थरी भनिराखेको हुन्छ,
त्यसैले त्यसलाई एउटा नाच्ने गाउने हाँस्ने मात्रैमा आज कथाहरू सकिन्छ। त्यसैले भगवानले त्यो रूपमा जुन चाहिँ हामीले सुनिराखेका छौँ, जस्ताले गरिरहेको छ, अनि भगवानले चाहिँ त्यहाँनिर हामीहरूले त्यो राक्षसलाई कति राक्षसहरू, कंसका आडमा बसेका राक्षसहरू, कंसको आडमा बसेका राक्षसहरूलाई नाश गर्नको लागि। त्यसैले भगवान नातावास कृपावास भन्दा माथिको भगवान यस्तो हो, माया हाँसेर नै संसारलाई नाश गर्ने रूपमा जानु पर्यो, मायाको रूपमा जानु पर्यो, अनि प्रेमको रूपमा पनि जानु पर्यो। दुईटा रूपमा जानुपर्छ पृथ्वीमा दुईटा रूपमा गएर नाश गर्नुपर्छ। अब राजा चाहिँ को हो त भन्दा भगवान शिव। म चाहिँ नारीको रूपमा जानुपर्छ, किन भन्दा म तिम्रो आत्मा भएकाले। शिवको रूप छाडेर राजाको रूपमा जानुपर्छ। त्यसैले मैले रोएँ भने चाहिँ यसै गरी जल बर्सिन्छ, नष्ट भ्रष्ट हुन्छ। मेरो आँखाबाट आँसु कहिले छाड्न हुँदैन। मैले आँखाबाट आँसु छाडेको दिनमा यस्ता ठाउँमा अहिले प्रलय भइरहेको छ। अहिले यतिखेर भदौको बेलामा मान्छे भद्र भएन, भदौको बेलामा पनि भलादमी भएन, भद्र भएन। भगवानको हरेक महिनाकै नाम हामीलाई मैले बारम्बार भनेको छु। हरेक समयको माघ महिनामा मागिसक्नु, फागुन महिनामा थाकिसक्नु, नराम्रो चिजलाई थाकिसक्नु, फागुन चैत महिनामा सबैको हित गरिसक्नु, चरित्र राम्रो बनाइसक्नु। वैशाख महिनामा भगवानको पूर्ण धर्म बसिसक्नु, जेठ महिनामा सबभन्दा जेठो भएर पूर्ण भइराख्नु। भक्तिले जेठो, शक्तिले जेठो गर्नु। त्यसैले जब भक्ति र शक्तिको जेठो हुन्छ तिनीहरू, म जेठो, धनले जेठो, रूपले जेठो नभन है। कृष्णको बाणी हामीले सुनेको छौँ होला, धनले जेठो, रूपले जेठो कहिले नभन। रूप पनि सकिन्छ, धन पनि सकिन्छ, तर मेरा नाम र मेरा कामलाई धनको रूपमा मानेनौ भने यो धन हो, गीताबाणी धन हो, शिवबाणी धन हो, शिवगीता धन हो, गुरु गीता धन हो। मेरा बाणीलाई मानेनौ भने अब मैले यो प्रलय हुनबाट रोक्न सक्दिनँ। मैले महाकालीको रूप लिएर आउनुपर्छ। गङ्गा महाकालीको रूप, अहिले गङ्गा पनि महाकालीको रूप लिएर ठाउँमा नाश भइरहेको छ। यो समयमा अझ बढ्दै जान्छ। यस्तै जो हामीले अझ गङ्गा बढिरहेको छ, थामै नसक्नु भएको छ। हामीले आफ्नो शरीरको मासु फुत्र गल्यो भने चाहिँ आज धरतीको यो मांसपेशीहरू सबै गरिरहेको छ। र जललाई हामीले पानीको, बानीको, खानीको सदुपयोग गरेनौँ भने, बाढीको सदुपयोग गरेनौँ भनेदेखि मैले प्रकृतिलाई पनि नाश गर्नुपर्छ। जबसम्म मेरा बाणीलाई तिमी भगवानको रूपमा लिन सकेनौ भने म प्रकृति स्वरूपमा, गङ्गा स्वरूपमा, महाकाली स्वरूप लिनुपर्छ। अहिले महाकाली स्वरूपमा गङ्गा बसिरहेको छ। मेरो शरीरमाथि
जसरी एउटा नारीलाई बलात्कार भनेको छ, आज यो धरतीलाई बलात्कार गर्ने कति छन्, कतिले गरेको छन्, कतिले नाश गरेको छन्, कतिले धरतीलाई कति शोषण गरेको छन्, गङ्गालाई कति शोषण गरेको छन्, गङ्गालाई गङ्गा जस्तो भएर बस्न सकेको छैन। गङ्गामा त्यहाँ जानी जानी ढल मिसाइदिएर, फोहोर मिसाइदिएर, लास फालिदिएर त्यहाँनेरि जल समाधि भनेको छन्। कति कर्म गरेको मान्छेलाई गङ्गामा लाने, कति कर्म गरेको मान्छेलाई भूम समाधिमा राख्ने, कति फोहोरलाई कहाँ थन्काउने। फोहोर त मेरो गङ्गामा लगेर, त्यसो भएर मैले अब गङ्गा महाकालीको रूपमा निक्लिसकेपछि जसरी मेरा ज्ञानलाई, उपदेशलाई, धन सम्पत्ति जबसम्म भविष्यवाणी मान्दैनौ, जबसम्म मेरो ज्ञानलाई तिमी मानिराख्दैनौ, अब नाश हुने बेला भएको छ। नाश हुन्छै हुन्छ, किन भन्दा विकास भएपछि विनाश हुन्छ भनेर जब बुझ्दैनौ, विनाश कहाँ गर्ने, विकास कहाँ गर्ने, विनाश कहाँ गर्ने, तिमीले मेरो डाँडा पाखा पर्वतलाई विनाश गरिदिइसकेपछि अब विनाश त हुन्छै हुन्छ। कतै पनि मेरो उभिने ठाउँ तिमीहरूले राख्दैनौ। म उभिए नै त तिम्रो कल्याण हुन्छ, म थिर आसनले त तिम्रो कल्याण हुन्छ। भगवान तिमीले मानेको भगवानै थिर आसन भएन भने तिम्रो कल्याण हुन्छ। तिमीले खाने गङ्गा माता नै दूषित छन् भने तिम्रो कल्याण हुन्छ। तिमीले फेर्ने हावा नै दूषित छन् भने तिम्रो कल्याण हुन्छ। कल्याण हुन्छ भनेर कसरी सोच्यौ? त्यसले यो अब कल्याणको तिमीले कामना गरिरहेको छौ। कल्याण कसरी हुन्छ? त्यसैले अघि त्यो पात जुन मैले भनिरहेको छु, बर पिपल, आज तिमीलाई भूमि बढाउने इच्छा भयो, बर पिपल नाश गरिदियो। के मात्रै दिँदैन, बरले पिपलले कतिलाई मात्रै छाडी दिँदैन, कतिलाई मात्रै शीतल दिँदैन, कति मात्रै औषधिको काम गर्दैन, जडीबुटी वनस्पतिको काम गर्दैन। तिम्रो रक्षाको काम तिम्रो पूर्वजहरू त पिपलको बोटमा अहिले पनि त्यो सञ्जीविनी रूपमा बसेको बोट बिरुवालाई नाश गरिदिने। त्यसैले नदीको जहाँ ढुङ्गा माटोहरू निकालिदिने। त्यसैले जबसम्म तिमीले आफ्नो मासु काटेर आफूलाई टाल्ने अधिकार छ, तर कसैको मासु कसैले हामीले अपरेसन गर्छ, डक्टरकोमा हामी जान्छौँ, तर कतै मासु बिग्रेको छ, केही खाल्टो परेको छ भने एक ठाउँको मासु काटेर सुधारेर अनि अर्को ठाउँमा टाल्छ। थाहा छ हामीलाई? आफ्नो मासु अर्को ठाउँको निकालेर त्यो ठाउँमा पुरा गराइदिन्छ। तिमी त धरतीको माटो, एउटा ठाउँको माटो निकालेर अर्को ठाउँमा लगेका छौ। धरतीको एउटा ठाउँको बालुवा ढुङ्गा निकालेर अर्को ठाउँमा लगेका छौ। त्यसैले तिम्रो नाश नभए कस्तो हुन्छ? त्यसैले नाश अरूले गल्ती गरिराख्दा पनि अरू भक्त, त्यसैले भक्त भनेको एक ठाउँमा हुनुपर्दछ, एकजुट हुनुपर्दछ। भक्त भनेको भगवानको हरेक बाणीको पालन गरेको हुनुपर्दछ। जबसम्म यो हाम्रो ढुङ्गा माटो, यो हामी जलवायु अग्नि तेजलाई हामीले भगवानको स्वरूप मानेर जब पुज्ने चलन आयो, यो त कति ठुलो ज्ञान हो। त्यसमा अज्ञान ल्याइदिने, भगवानको केही गर्नै हुँदैन, तुलसीको केही गर्नै हुँदैन, बर पिपल केही गर्नु हुँदैन, हवन आदि केही गर्नु हुँदैन भन्ने वैदिक सनातन धर्म हुनै सक्दैन। त्यो किन गरियो? हवन किन गरियो? हामीलाई श्वास फेर्न सजिलो होस्। त्यसमा पनि शुद्धिकरण गरेका वनस्पतिहरू आफै शुद्धिकरण छन्। ती जडीबुटी वनस्पतिहरू कुनै केमिकल मिश्रण नगरेको। आज ती सबै हामीले, हाम्रो देवपितृहरूले हामी स्वयंले खाने, भोजन खानुभन्दा अगाडि खाने होम आदि हो। अनि
ठुलो हेरेर एउटा बत्तीलाई हेरेर हजारौँ वर्ष तपस्या सूर्यलाई हेरेर बसे। गङ्गा ल्याउनको लागि यो गङ्गालाई ल्याउनको लागि कति तपस गरेर बसे। भागीरथीले कति तपस गरे। त्यो तपस गरेर नै गङ्गाको सारा मरुभूमि भइसकेको थियो। तपस गरेर नै गङ्गा मातालाई ल्याएको हो। आज बिना तपसको गङ्गा पाएको छ, बिना तपसको खाना पाएको छ। अन्नपूर्णेश्वरीलाई बडो तपस गरेर अन्नको खेती भएको थियो। तपस गरेर नै सबै कुराहरू प्राप्त गर्थे मानवले। आज बिना तपसको प्राप्त भएको कारणले गर्दाखेरि आज मान्छेहरूलाई विनाश हुने बेलामा यो मैले गरेको, यो मैले गरेको, यो मैले गरेको, यो मैले दिएको, यति सोच्दैन कि यो भगवानले प्रकृतिलाई नदियो भने मैले केही दिन सक्दिनँ। त्यसैले आज त्यो एउटा सिलिन्डरलाई किन्नलाई कति पैसा लाग्छ हाम्रो भन्नु त कतिसम्म? 1400। तिमीलाई त्यो 5 मिनट पिपलको बोटमा बस्यो भने त्यति चाहिँ तिमीले अक्सिजन पाउँछौ। अब मानवलाई यस्तो रोग नआए कसलाई आउँछ? त्यसैले हामीहरू पनि, मैले बारम्बार भनेको छु, यहाँ रोप्यो यहीँ मान्छेलाई घरले अक्सिजन दिँदैन भनेर जबसम्म बुझ्दैन नि, घरले अक्सिजन दिँदैन, वनले दिन्छ, रुखले दिन्छ, वनस्पतिले दिन्छ भनेर जबसम्म बुझ्दैन तबसम्म यो बाहिरको अक्सिजनले, किनेको अक्सिजनले मान्छेलाई बचाउँदैन। कसैलाई रोग लाग्यो एउटा बडको बोटमा जाऊ, एउटा पिपलको बोटमा जाऊ, रुद्राक्षको बोटमा जाऊ, तुलसीको बोटमा जाऊ, त्यहाँनेरि गङ्गाको किनारमा लेखिन्छ निधारमा, जस्तै पापै भए पनि लेखिन्छ, राम्रो लेखिन्छ। त्यहाँनेरि एउटा बोट वृक्षहरूमा गङ्गा सागरको प्रतिफल मिल्दछ त्यहाँनिर। त्यसैले आज मानवले त्यसलाई छेदन गर्ने। त्यसैले कृष्णले चाहिँ गाई हेर्दैदेखिबाट सिकाइयो होइन। आज त हामीहरू सबैजना दुध किन्ने मात्रै भयो, दुध किन्ने मात्रै। दुध दिने गाई त कसैको घरमा छैन। जबसम्म गाईलाई राख्दैनौँ, त्यसलाई माई रूपमा राख्दैनौँ, देवी रूपमा चाहिँ तिमीलाई सेवा गर्दैनौँ भने, लक्ष्मीको फोटो ल्याएर सेवा गरेर तिमीले पावर शक्ति पाउँछौ त्योबाट। त्यसैले मानव कति पापी छ कि लक्ष्मीको फोटो, त्यो लक्ष्मी गाईलाई चाहिँ लक्ष्मी भनेको थियो नि त। गाईलाई पालिने, भैँसीलाई पालिने नि आज कति चाहिँ त्यो दुध घिउ बेचेर चाहिँ कति बनाएको छ त त्यो होइन। त्यो पनि सम्पत्ति हो नि त, मेहनत गरेपछि फल त पाइन्छ। त्यसैले आज मानवहरूले सबै विदेशबाट सबै चाहिँ के सिकायो? रासायनिक मल, बिरुवा मल, विभिन्न चिजको यो धरतीलाई क्यान्सर रोग लगाइदिएर अनि तिमी हेराउन जान्छौ। पाखण्डी माता र पिता यी जोखान हेराउने भनेका मान्छेहरूसँग नै हामीहरू जान्छौँ। अनि हामीहरू मानवहरूलाई यसरी नै ठाउँ ठाउँमा थरथराएर बडबडाएर अनि त्यसपछि यस्तो लाग्यो त्यस्तो लाग्यो, क्यान्सर लागिरहेको छ, धरतीलाई लागिरहेको छ, प्रकृतिलाई लागिरहेको छ, मानवलाई लागेको छैन। मानवलाई नै त्यसरी लागिरहेको छ। अनि मानवले अनि ध्यान कहाँबाट लागोस्? आँखा हेरेर बसे पनि ध्यान लाग्दैन, मन अन्तै गइरहेको छ। त्यसैले मेरो कार्यलाई जब जप्दैनौ, म के गर्न आएको हो भनेर यहाँ बुझाइराखेको छ। कल्याणी के गर्न आएको हो, भक्त के गर्न आएको हो? तिमी हिजो अरू त हिजो पनि थियो, यो 100 वर्ष 150 200 वर्षदेखिबाट त विभिन्न धर्मलम्बीहरू त आएको छ। त्यो धर्म आएको छ कि त्यसलाई नाश गर्न आएको छ? वैदिक सनातन धर्मलाई नाश गर्न आएको छ। पूजा मास्टरको लागि निमित्ती मार्ग त कोही नै बस्न सक्दैन। मान्छेले बरु बिहान एकछिन घन्टा बजायो, पूजा गर्यो, त्यहाँ शङ्ख धुनी बजायो, त्यहाँनिर चाहिँ आराधना गर्यो, अनि त्यसपछि अनि मात्रै
मान्छे थाकिसकेपछि मात्रै चुप बस्न सक्छ। मैले अहिलेसम्म गरेको अनुभवमा जब थाक्दैन तब त्यहाँपछि भित्र भए पनि बोलिरहन्छ। बाहिर नबोलेर हुँदैन। बाहिर नबोल्ने भित्र बोल्ने त्यो जस्तो त अपराध छ, केही हुँदैन। भित्र दिमाग चलिरहेको छ, तिम्रो नक्सन भइरहेको छ, तिम्रो शक्ति नक्सन भइरहेको छ। त्यसैले मैले दही चोरेको होइन, तिम्रो मन चोरेको हो। म कालो होइन, तिमी भित्रको कालो नाश गर। म काले होइन, तिमी भित्र कालो छ, त्यो कालोलाई नाश गर। त्यो कालो भनेको विचार हो। नराम्रो विचारलाई नाश गर। राम्रो विचार मसँग मिल्छ, तिमी मसँग आऊ युद्धमा। त्यसैले द्रौपदीले साधारण भएर सबैको नारी शक्तिहरूको नेतृत्व गरेको हो। आज लुटेको छन् नारीहरू। आज त्यही नै त्यो भागवत मात्रै बुझ्यो भने पनि यो कसैको भाषण सुन्नु पर्दैन। यो बाटामा गएर बसेर सबैले आफ्नो आफ्नो काम त गरिरहेको छ। अहिले गए बाटोमा फलानो लुट्यो, तिलानो लुट्यो, यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो, नारी शोषण भयो। कृष्णजीले नारी शोषण गरेको होइन। कृष्ण बुझ्यो। हामीहरूले पहिला जस्तो अहिले पनि भन्छन्, पति अनि भगवानलाई स्वामी भन्छन्। स्वामी भनेको पति भनेको स्वामी भनेको मा अलिकति केही फरक पर्छ। पतितलाई जुन पावन गराउने पतितलाई जसले शरणमा पर्छ, ज्ञान चर्चामा चाहिँ भुल्छ, भगवानको ज्ञानको जुन चाहिँ ज्ञान मुरलीमा पूर्ण रूपमा चाहिँ त्यो मोहित हुन्छ, परमात्माको वचनमा। यो अहिले निक्लेको वचन बाँसुरी बजिरहेको छ, त्यसैले यसलाई हामीले सम्झ्यौँ। यो मुरली बजिरहेको छ, बाँसुरी बजिरहेको छ, यसलाई हामीले सम्झ्यौँ न। यसले पार लगाउँछ। त्यो बाहिरको काठको बाँसुरी बजाएकोमा त त्यति राम्रो दम थियो, त्यति राम्रो प्रेम थियो भने यो त बाणी हो नि। यसलाई हामीले डम्बरुको रूपमा लियौँ, यसलाई हामीले बाँसुरीको रूपमा लियौँ, यसलाई हामीले शङ्ख धुनीको रूपमा लियौँ, यसलाई हामीले घन्टीको रूपमा लियौँ भने बाहिर कुनै पनि खर्च छैन। तर यसलाई लिएनौँ भने जति हामीलाई खर्च, त्यो सारा मानवहरू खर्चमा लागिरहेको हुन्छन्। खर्च कमाउनुको लागि सबै आफूलाई लुटाइरहेको हुन्छ। त्यो खर्च कमाउनुको लागि जीवनभर कमाएर, जीवनभर घर घडेरी सम्पत्ति बारी खेती यी सबै तिमीले त्यसलाई कुरेर बस्दा तिमीले आफूलाई कुर्ने परमात्मालाई बिर्सेको हुन्छौ। त्यसैले हामीहरूले आफूलाई कुरेर बसेको त्यो प्राणलाई बिर्सिन्छौँ। त्यसै भएर हाम्रो प्राण छुट्यो, भगवान प्राण छुट्यो भनेर त्यतिखेर